नागरिक खबरमा स्वागत छ। म निम्लेकी शर्पा। सुरु गरौं प्रमुख खबरबाट। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्यो। आज विभिन्न जिल्लाका 167 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा विवाद मिलाउन शीर्ष नेता बीच आज पनि छलफल। अध्यक्ष दुवै र माधव नेपाल बीचको छलफल बिना निष्कर्ष टुङ्गियो। करदातालाई सम्मानजनक व्यवहार गर्न अर्थमन्त्री खतिवडाको निर्देशन। करदाता मैत्री वातावरण निर्माण नगरेसम्म करदाताले अपमानित महसुस गर्ने भनाइ। संवैधानिक आयोगहरू लामो समयसम्म पदाधिकारी विहीन। पदाधिकारी नहुँदा गाडी खरिद बाहेक काम नभएको सांसदहरूको दाबी। र साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा बस सेवा सुरु। नियमित रूपमा 26वटा बस सञ्चालनमा आएको जानकारी। अब खबर विस्तारमा। बिहिबार नेपालमा कोरोना भाइरसका 167 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 167 जना नयाँ संक्रमित थपिँदा 213 जना डिस्चार्ज भएका छन्। बुधबार 116 जनामा मात्र संक्रमण देखिएको थियो। बिहिबारसम्म नेपालमा कुल कोरोना संक्रमितको संख्या 17,344 पुगेको छ। बिहिबारसम्म 11,249 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना र सुनसरीका 4 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना, उदयपुरका 1 जना र इलामका 6 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना र ओखलढुङ्गाका 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 26 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना, बाराका 1 जना र रौतहटका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा धनुषाका 1 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा नवलपरासी पूर्वका 17 जना, रौतहटका 6 जना र मकवानपुरका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना र स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना र प्युठानका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 8 जना, सुर्खेतका 2 जना, बर्दियाका 1 जना र दाङका 1 जना हुनुहुन्छ। पीसीआर प्रयोगशाला दैलेखका 6 जना, चौरजारी नगरपालिका प्रयोगशालामा रुकुम पश्चिमका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 1 जना, सल्यानका 2 जना र जाजरकोटका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा मुगुका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 8 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 4 जना, कैलालीका 14 जना र कञ्चनपुरका 14 जना र बझाङका 1 जना हुनुहुन्छ। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 167 छ। हाल सक्रिय संक्रमितको संख्या 6056 छ र आजसम्म संक्रमण मुक्त भई जाने र सक्रिय संक्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार अहिले प्रदेश नम्बर 1 मा 67, प्रदेश नम्बर 2 मा 1915 र बागमती प्रदेशमा 428 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै गण्डकी प्रदेशमा 385, प्रदेश नम्बर 5 मा 458, कर्णाली प्रदेशमा 319 र सुदूरपश्चिम प्रदेशमा 2384 जना संक्रमित उपचाररत रहेका छन्। बिहिबार पीसीआर विधिबाट विभिन्न 27वटा प्रयोगशाला मार्फत 4,981 जनाको कोरोना परीक्षण भएको छ। आजसम्म पीसीआर विधिबाट 3,03,820 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनहरूमा 23,500 जना रहेका छन्।
अहिलेसम्म कोरोनाबाट 39 जनाको मृत्यु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल बीच भएको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार करिब 3 घण्टासम्म अध्यक्ष द्वय ओली, प्रचण्ड र वरिष्ठ नेता नेपाल बीच छलफल भएको थियो। दुई अध्यक्ष बीचको चरमबद्ध छलफल निष्कर्षमा पुग्न नसकेपछि आज वरिष्ठ नेता नेपाल सहित वार्ता भएको हो। नेकपा विवादको समाधानका लागि भएको त्रिपक्षीय छलफलमा नेताहरूले पुरानै अडान राखेका छन्। त्रिपक्षीय वार्ताका क्रममा कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नु भएको छ। त्यसैले 3 नेता सहितको छलफल सहमति बिना टुङ्गिएको हो। त्रिपक्षीय वार्ता अघि दुवै पक्षले आआफ्नो समूहमा छलफल गरेका थिए। त्यसै अनुसार आजको बैठकमा अडान मात्रै राख्ने काम भएको एक नेताले जानकारी दिए। सहमतिका विभिन्न विकल्पमा भने छलफल भएको छ। मदन जयन्तीको दिन प्रधानमन्त्री ओलीले भारतले आफूलाई हटाउन खोजेको र त्यसमा पार्टी नेताहरू लागेको आरोप लगाउनु भएको थियो। त्यसपछि प्रचण्ड नेपाल सहितका नेताहरूले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गर्दै आउनु भएको छ। तर प्रधानमन्त्री ओलीले तत्काल कुनै पनि पद नछाड्ने अडान कायमै राख्नु भएको छ। त्रिपक्षीय छलफलबाट सकारात्मक परिणाम आउने आशा गरिए पनि नेताहरू बीचको दूरी थप बढेको छ। अहिले दुवै समूह एक आपसमा छलफलमा जुटेका छन्। त्यसका आधारमा भोलि बस्ने भनिएको स्थायी कमिटी बैठक बस्ने वा नबस्ने भन्ने टुङ्गो लाग्नेछ। नागरिक खबरमा अब एकैछिन ब्रेक। रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट। नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट। यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र नीम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। ये नेचर नेस्ट टुथपेस्ट मेरो फ्यामिलीको दाँतको कम्प्लिट सुरक्षाको लागि। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभागले 20 लाखभन्दा कम कारोबार गर्ने र 2 लाखसम्मको आम्दानी गर्ने करदाताका लागि बिहीबारदेखि सुरु गरेको नयाँ कर प्रणालीको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले करदातालाई सम्मानजनक व्यवहार गर्न निर्देशन दिनुभएको हो। उहाँले जबसम्म प्रविधि, कानुन र सुशासनको कारणले करदाता मैत्री वातावरण निर्माण गर्न सकिँदैन तबसम्म करदाताले अपमानित महसुस गर्ने भएकाले करदातालाई गरिने व्यवहारमा सुधार ल्याउन आग्रह गर्नुभयो। उहाँले आजदेखि लागू भएको नयाँ कर प्रणालीमा करका अङ्क, ब्याज र जरिवाना सफ्टवेयरले नै गणना गर्ने भएकाले कर अधिकृतले स्वविवेकले करका अङ्कहरू गणना गर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। यस्तै करको रकम एकिन भइसकेपछि पनि कर बुझाउन निकै लामो झन्झटिलो प्रक्रियामा जानुपर्ने अवस्थाको पनि अन्त्य भएको अर्थमन्त्री खतिवडाले बताउनुभयो। सङ्कलन गर्ने र सेवा दिनेहरू गर्न सक्दैन। त्यो बेलासम्म फेरि करदाताले सबै प्रणाली नै राम्रो भए पनि कर तिर्न आउँदा समावेश गरेरै कर तिर्ने अनुमति गर्न सक्दैन। त्यसो हुनाले यस अवसरमा साथीहरूको हामीले पनि करदाता मैत्री नै व्यवहार गर्नुपर्छ। करदाताहरू व्यवहार नगरी जसको आयमध्ये केही रकम हुन्छ त्यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ। यो कुरा फेरि मानवीय कुरा हो, व्यवहार जन्य कुरा हो। आफ्ना राष्ट्रिय सेवाका हामीले आउनुपर्छ। कर प्रणाली सुधारका हामीले कानुनी सुधारहरू झन्डै झन्डै हामीले 2 दशकदेखि गर्दै आएका छौँ। आयकर ऐन, मूल्यवृद्धि कर ऐन, भ्रष्टाचार ऐन लगायतका कुराहरूमा सुधार गर्दै आएका छौँ। नियमहरू पनि संशोधन गर्दै आएका छौँ। त्यसपछि हामीले
कर सङ्कलनका विधिहरू पनि सरलीकृत गर्दै आएका छौँ। तर पनि आय विवरण बुझाउने लामो फारम अनि अतिरिक्त समय लाग्ने, बुझाउने रकमभन्दा कम भन्नुपर्ने समयको लागत बढी हुने, यो सबै कुराले गर्दाखेरि झन्झटिलो अहिले आज हामीले सार्वजनिक गरेको एप्समा 4वटा विवरण भरेपछि सबै कुरा स्वतः देखिने र आय विवरणहरू पेश गरेको अघिल्लो वर्षको विवरण पेश गर्ने बित्तिकै प्रणालीले नै सफ्टवेयर प्रणालीले नै ब्याज र जरिमानाहरू स्वतः गणना गरिदिने, जसले गर्दा त्यहाँ कुनै कसैले स्वविवेकीय अधिकार या आफ्नो स्वविवेक प्रयोग गरेर त्यसलाई वस्तुपरक बनाउनलाई कठिन हुने स्थितिको अन्त्य भएको छ। र अब करको विवरण बुझाएर कर चाहिँ एसेसमेन्ट अथवा चाहिँ कर कति बुझाउने भन्ने यति भइसकेपछि पनि कर बुझाउन फेरि ब्याङ्कमा जानुपर्ने र ब्याङ्कबाट फेरि भौचर लिएर आउनुपर्ने, भौचर लिएर नआएर त्यहाँ दाखिला नभएर भएर हिसाब मिलाउन नहुन्जेल विवरण चाहिँ बुझाएको नमानिने, त्यो नहुन्जेल प्रस्तुतता प्रमाणपत्र नपाउने, यी यावत कुराहरू अब अन्त्य भएको छन्। किनभने ब्याङ्किङ प्रणालीसँग पनि हामी जोडिएका छौँ कर प्रणाली, त्यसले गर्दाखेरि आफूसँग भएका विद्युतीय उपकरण मार्फत नै पनि अब हामीले ब्याङ्कसँग कनेक्ट गरेर कर तिर्न सक्ने अवस्था भएको छ। हामी कोभिडको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न हामीले गरेको प्रयासहरू, जीवन रक्षाका लागि गरेका प्रयासहरू हुन्। ती प्रयासहरू कतिपय आर्थिक क्रियाकलापहरूलाई हामीले विगतकै ढङ्गले चलाउन सक्ने स्थिति रहेन। केही समय आर्थिक क्रियाकलापहरूमा प्रतिकूल असर पनि पर्न गयो, तर हामीले आधारभूत उद्योग निर्माण र कतिपय सेवाहरूलाई स्वास्थ्य सुरक्षा कायम राखेर सञ्चालन गर्ने भन्ने फेरि सरकारले निर्देशन र आदेश जारी गरिसकेकै अवस्था हो। अबका दिनहरूमा मलाई लाग्छ हामी क्रमशः यो महामारीको जोखिमबाट बस्दै व्यवसायलाई सामान्य गतिमा फर्काउने र चाहिँ त्यस गतिमा आइसकेपछि आम्दानी र चाहिँ राजस्वको क्षमता पनि बढाउँदै वैधानिक कारोबार गराएर त्यसको आधारबाट राजस्व असुली बाटोमा हामी अघि बढ्न सक्छौँ। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुरासैनीले आजदेखि लागू भएको कर प्रणालीले साना करदाताको लागत घटाउन सहयोग पुग्ने बताउनुभयो। नयाँ प्रणालीले करिब 5 लाख करदाता लाभान्वित हुने उहाँले बताउनुभयो। यसबाट करदाताको सहभागिता बढाउन सहयोग पुग्ने विश्वास पुरासैनीले गर्नुभयो। आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले आन्तरिक राजस्व विभागका सबै कारोबारलाई प्रविधि मैत्री बनाउने ध्येयका साथ काम गरिएको बताउनुभयो। आजदेखि लागू भएको प्रणालीले करिब 5 लाख करदातालाई कर कार्यालय नगई कर बुझाउन सक्ने व्यवस्था भएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटले परिवर्तन गरेका आयकरका विषयहरूलाई समावेश गरी आयकर निर्देशिका आजैबाट लागू गरिएको पनि जानकारी दिनुभयो। बायोमेट्रिक प्रणाली र विभिन्न जिल्लामा 10वटा नयाँ करदाता कार्यालयको सञ्चालन पनि आजैदेखि सुरु गरिएको कुँवरले बताउनुभयो। संवैधानिक आयोगहरू गठन भएको लामो समय बितिसक्दा समेत पदाधिकारी चयन नहुँदा गाडी खरिद बाहेक कुनै काम हुन सकेका छैनन्। 2058 सालमा गठन भएको राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2075-76मा 14वटा सवारी साधन खरिद गर्न बाहेक अरू प्रगति देखिएन। पदाधिकारी विहीन रहेको दलित आयोगले सो आर्थिक वर्षमा 6वटा जीप, 7वटा मोटरसाइकल र 1 साइकल किनेको तथ्याङ्क छ। फर्निचर 17 थान, एसी, सोलर, भ्याकुम 4 थान खरिद गरिएको सचिव कृष्णप्रसाद धितालले बताउनुभयो। पदाधिकारी नहुँदा उद्देश्य अनुसार काम गर्न नसकिएको उल्लेख गर्दै उहाँले आयोगको आफ्नो भवन नहुँदा समेत समस्या भएको बताउनुभयो। आयोगको पदाधिकारी तथा सचिव समेतका लागि सवारी साधन खरिद गरिएको प्रिन्टर 7 थान, ल्यापटप 3 थान, कम्प्युटर 3 थान, फोटोकपी मेसिन 1, रिभल्भिङ चेयर, एसी 5, भ्याकुम क्लिनर, सोफा सेट 7, टी टेबल 5, फेन्सी टेबल 2 र गाडी 7वटा। सभाज्यू गाडी 7वटा अध्यक्ष र 4 जना सदस्यहरूको लागि गाडी खरिद गरियो। एउटा कार्यालयको लागि, एउटा सचिवको लागि 7वटा खरिद।
अब अहिले त्यो अहिले गाडी हामीले चाहिँ रुटिन मेन्टेन गरि नै राखेका छौँ। त्यो यसरी चढाएको छैनौँ। जो चाहिँ अब सर्भिसिङ गर्ने गर्ने त्यति बेला पनि मैले बुझ्दाखेरि अर्थ मन्त्रालय पटक पटक चाहिँ बजेट हुँदैन अहिले नै किन्नु भन्ने कारणले गर्दा नि आयोगको गठन नभएको कारणले गर्दा आयोगको अभावमा बैठक नबसेको, वार्षिक योजना तथा कार्यक्रम स्वीकृत हुन नसकेको आयोगले स्वीकृत गर्नुपर्ने, त्यही भएर ऐनले नै बाध्य माने। आवश्यक नियम निर्देशिका र कार्यविधि तर्जुमा भई स्वीकृत नभएको आदिवासी जनजाति समुदायको पहिचान सम्बन्धमा विस्तृत अध्ययन र अनुसन्धान गरी थर सूचीकृत गर्न नेपाल सरकारलाई सिफारिस गर्ने कार्य हुन नसकेको। सबै आयोग गठन भएपछि मात्र यो सम्भव हुने भएर कुनै चाहिँ आदिवासी जनजाति ऐन आयोगको बैठकको निर्णय अनुसार चल्ने छ भनेर पनि दफा 13 मा छ। अब यता काम कर्तव्य र अधिकार पनि आयोगको भनेपछि सम्पूर्ण अधिकार हामी त उहाँहरूलाई सहयोगी भएर नि हिँडिरहेछौँ। चाँडै गठन भयो हुन्थ्यो भन्ने। अनि सभापतिज्यू, आयोगको गठन नभएको कारण वार्षिक प्रतिवेदन तयार नगरिएको। आदिवासी जनजाति आयोगको अवस्था झन् दयनीय छ। एकजना निमित्त सचिवको भरमा सञ्चालनमा रहेको आयोगले आफ्नो वार्षिक प्रतिवेदन समेत बनाउन सकेका छैनन्। संसदको महिला तथा सामाजिक समितिमा भएको छलफलमा आयोगका निमित्त सचिव पवित्र प्रकाश शाहले आयोगका लागि 7वटा गाडी खरिद गरिएको बताउनुभयो। प्रिन्टर 3वटा, ल्यापटप र कम्प्युटर 3 थान, एसी 5 थान खरिद गरेको उहाँले बताउनुभयो। सांसदहरूले पदाधिकारी नै नभएका आयोगमा गाडी किन्न रकम खर्च भए पनि कार्यक्रम किन नभएको भन्दै प्रश्न उठाएका थिए। सांसद गङ्गा चौधरीले पदाधिकारी छैनन् भन्दैमा कर्मचारीहरूलाई झिङ्गा धपाउन पठाइएको हो भनी प्रश्न गर्नुभयो। विमला नेपालीले पदाधिकारी नहुँदा गाडी खरिद गर्न हुने, काम गर्न किन नहुने भन्दै प्रश्न गर्नुभयो। गाडी किन्ने बजेटले रुकुम जुम्लामा गएर कार्यक्रम किन गर्नु भएन भन्दै उहाँले प्रश्न गर्नुभयो। समितिले पदाधिकारीको शून्यतामा नीतिगत निर्णयहरू हुन सक्ने अवस्थामा नरहेकाले तत्काल पदाधिकारी नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रयोग नै नहुने भौतिक सामग्री संग्रह गर्नुभन्दा समुदायको लाभको विषयमा केन्द्रित भएका कार्य सम्पादन गर्न दुवै आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो। आफ्नो समुदायको उत्थानका लागि गठन भएका आयोगहरूले अहिलेसम्म एकिन तथ्याङ्क समेत राख्न सकेका छैनन्। आफ्नो समुदायभित्र को पर्छन् भन्ने विषयमा अध्ययन गरी शीघ्र सूचीकरण गर्न र सरकारलाई सिफारिस गर्न समितिले दुवै आयोगलाई निर्देशन दिएको छ। साझा यातायातले आजदेखि काठमाडौँ उपत्यकामा बस सेवा सञ्चालन गरेको छ। नेपाल सरकारले तय गरेको स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई उपत्यकाका सबै रुटमा बस सेवा सञ्चालन गरिएको साझा यातायातका निमित्त प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले बताउनुभयो। पाण्डेले साझा यातायात सञ्चालन हुँदै आएका रुटमा 26वटा बस बिहान 7:30 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने जानकारी दिनुभयो। साझा बसमा यात्रुले अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ। यस्तै बस भाडाका लागि खुद्रा पैसाको व्यवस्था पनि यात्रु आफैले गर्नुपर्ने पाण्डेले बताउनुभयो। साझा यातायातले सरकारले तोके अनुसार साविकको भन्दा 50% बढी भाडा उठाउने गरी बस सेवा सुचारू गरेको हो। साझा यातायातले लगनखेलबाट गोदावरी, थानकोट, लामाटार, बालाजु, बुढा नीलकण्ठ, सूर्य विनायक लगायतका रुटमा बस सञ्चालन गरेको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्यो। आज विभिन्न जिल्लाका 167 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा विवाद मिलाउन शीर्ष नेता बीच आज पनि छलफल। अध्यक्ष दुवै र माधव नेपाल बीचको छलफल बिना निष्कर्ष टुङ्गियो। करदातालाई सम्मानजनक व्यवहार गर्न अर्थमन्त्री खतिवडाको निर्देशन। करदाता मैत्री वातावरण निर्माण नगरेसम्म करदाताले अपमानित महसुस गर्ने भनाइ।
संवैधानिक आयोगहरू लामो समयसम्म पदाधिकारी विहीन, पदाधिकारी नहुँदा गाडी खरिद बाहेक काम नभएको सांसदहरूको दाबी। र साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा बस सेवा सुरु, नियमित रूपमा 26 वटा बस सञ्चालनमा आएको जानकारी।